हेलो नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले यहाँहरूसँग मुङको दालको फुलौराको रेसिपी सेयर गर्न गइरहेकी छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज गरिदिनु होला। यो रेसिपीको लागि हामीले 500 ग्राम मुङको दाललाई 1 रात वा 6 घण्टा जति भिजाएर राख्नुपर्छ। भिजिसकेपछि यसलाई 2-3 पल्ट पानीले राम्रोसित पखालेर ग्राइन्डरमा राखेर एकदमै मिहिन हुने गरी पिस्नुपर्छ। पिसिसकेपछि यसलाई एउटा बोलमा सबै खनाउने र यो माथि मसलाहरू हाल्ने। सबैभन्दा पहिला 1 सानो चम्मच हर्दी हाल्ने, त्यस्तै 2 सानो चम्मच रातो धुलो खुर्सानी हाल्ने, त्यस्तै गरी 2 सानो चम्मच जिराको धुलो राख्ने, त्यस्तै 1 सानो चम्मच चाट मसला हाल्ने, त्यसरी नै 1 ठुलो चम्मच अदुवाको पेस्ट राख्ने र 1 ठुलो चम्मच लसुनको पेस्ट पनि हाल्ने, 1 सानो चम्मच घिउ राख्ने र स्वाद अनुसार नुन पनि हाल्ने। अब सबैलाई मजाले मिक्स गर्ने। यसरी फिटेर सबै सामानहरू राम्रोसित मिक्स हुनुपर्छ। यसरी सबै मसलाहरूलाई फिटेर राम्रोसित ब्लेन्ड हुन दिने। सबै मिक्स गरिसकेपछि एउटा कडाई तताएर चाहिएको जति तेल हाल्ने र तेल तातेको छ कि छैन भनेर सानो डल्लो हालेर पनि ट्राई गर्ने। तेल राम्रोसित तातेको छ। अब हातले डल्ला बनाउँदै यसरी बिस्तारै बिस्तारै तेलमा राख्दै जाने। यसलाई फ्राई गर्दा अलिक अलग अलग गरेर राख्ने, नत्र पछि टाँसिन सक्छ। अब सबैलाई बिस्तारै चलाउँदै फ्राई गर्ने। फुलौरालाई माथिबाट यसरी तेल छर्केर माथिको भागलाई पनि फ्राई हुन दिने। जब तलको भाग रातो हुन्छ सबैलाई अर्कोपट्टि पल्टाएर फेरि रातो हुन्जेल फ्राई गर्ने। यतिको फ्राई भइसकेपछि सबै तेल निथार्ने र एउटा भाँडामा राख्ने। त्यसरी नै बाँकी रहेकोलाई पनि फ्राई गर्दै जाने र रातो भइसकेपछि तेल निथार्ने र निकाल्दै जाने। अब हाम्रो सबै फुलौराहरू फ्राई गरेर रेडी भइसकेको छ। यसलाई यहाँहरूले आफ्नो साथीभाइ तथा परिवारसँग यसको मजाले स्वाद लिन सक्नुहुन्छ। यसमाथि चिली फ्लेक्स र चाट मसला हालेर पनि यहाँहरूले यसलाई खाजाको रूपमा वा भातसँग पनि खान सक्नुहुन्छ। ल म पनि 1-2 टेस्ट गरिहालौँ। यो एकदमै राम्रोसित फ्राई भएको छ। बाहिरी भाग पनि क्रिस्पी भएको छ भने भित्री भाग एकदमै सफ्ट भएको छ। र यहाँहरूलाई रेसिपी मन परे लाइक र कमेन्ट र सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। फेरि अर्को रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।